हाल राष्ट्रिय राजमार्ग 10 बन्द भएकोले मालवाहक गाडीहरू लाभाको बाटो भएर सिक्किम गइरहेका छन्। यता कालेबुङमा राति गाडीहरूको चलाचल हुने भएकोले ट्राफिक निकै व्यस्त रहने गरेको छ। केटिभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. यसै क्रममा होम्स लाइन भएर ट्रक आइरहेको अवस्थामा बिहानी पख गाडी नालामा फसेकोले उक्त बाटोमा ट्राफिक अवरोध भएको थियो। ट्राफिक पुलिस र ट्रक युनियनको सक्रियतामा उक्त गाडीलाई निकालिएपछि ट्राफिक सुचारू भएको छ। ट्रक युनियनका मूल सचिव कमल शर्माद्वारा ट्राफिक पुलिसप्रति आभार जनाइएको छ। सम्पूर्णमा हार्दिक नमस्कार र विशेष आज है जुन चाहिँ डाक्टर ग्राम्स होम्स स्कुल अनि 11 माइलको बिचमा जुन चाहिँ सडकमा दुईवटा ठुलो गाडी फसिएर आज राति 1:30 बजीदेखि नै अहिले बिहानको 11 बजीसम्म उक्त रोड अवरुद्ध रहेको थियो है। दुईवटा गाडी रोड साइडमा है एउटा लड्ने स्थितिमा थियो र एउटा भित्र नालीमा गएर चाहिँ दिनभरि बिहानैदेखि गाडीहरू जाम थियो। धेरैभन्दा धेरै गाडीहरू कमसेकम 100-150 गाडीहरू जाममा परेका थिए र यसैको जामको रिजल्टले गर्दा आज यहाँको स्थानीय विद्यालय डाक्टर ग्राम्स होम्स स्कुललाई पनि बिहानै छुट्टी गरिएको घोषणा गरिएको छ र आजको यस यो जुन चाहिँ यहाँनिर समस्या थियो यो समस्या विषयमा चाहिँ सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। मुख्यतः कालिम्पोङ ट्राफिक विभाग है र हाम्रा ट्राफिक विभागका इन्चार्ज श्रीमान लेन्डो भोटियाज्यू है उहाँ एकदमै सक्रिय भएर बिहानैदेखि नै स्पटमा र उहाँको टिम लगायत स्थानीय बासिन्दाहरू है यहाँका लोकल क्षेत्रीयवासीहरू साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर ट्रेड युनियन पनि बिहान घटना भएदेखि नै यो स्पटमा खटेर है र अहिले यो बाटो क्लियरेन्स गराइएको छ र दुईवटा फसेको गाडीलाई सफलतापूर्वक यहाँबाट निकाल्न सफल बनेको छौँ र विशेष गरेर आजको यस समस्यामा है हामीलाई साथ पठाउनु हुने कालिम्पोङ डिस्ट्रिक्टका ट्राफिक विभाग है सम्पूर्ण पब्लिक स्थानीय पब्लिक अनि कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर ट्रेड युनियनका हाम्रा सम्पूर्ण सदस्यगण जो भलन्टियर भाइहरू जतिले खडेका छन् उहाँहरूलाई पनि एकदमै युनियनको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि हामीलाई अहिले बाटोको परिस्थिति एकदमै नाजुक भएकोले गर्दा कुनै पनि समयमा कुनै पनि घटना घट्न सक्छ है र त्यसले गर्दाखेरि म सम्पूर्णमा यसरी नै आउँदो दिनमा पनि समस्या परेको बेलामा सम्पूर्णको सहयोगको अपेक्षा राख्दै यो म्यासेज सम्पूर्णमा सार्वजनिक गर्दछु। कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर युनियनको पक्षबाट म जनरल सेक्रेटरी कमल शर्मा है र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो जेसिबी अपरेटर है उहाँले पनि अब हामीलाई मद्दत गर्नुभयो र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र त्यसरी नै अब आउँदो दिनहरूमा पनि अहिलेको बाटोको स्थिति है बर्खायाम छ, बाटो जतासुकै धस्किने भत्किने भइरहेको छ र यस्तो समयमा कुनै पनि समय कुनै पनि प्रकारको घटना हुनसक्छ र उक्त समय पनि तपाईँहरूले आउँदो दिनहरूमा पनि यस्तो घटना भएको खण्डमा तपाईँहरू सम्पूर्णबाट सहयोगको अपेक्षा राख्दै है र जुन चाहिँ आज सम्पूर्ण ट्राफिक विभाग अनि क्षेत्रवासी अनि कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर युनियनले जुन चाहिँ तत्परता देखाएर यो बाटोलाई है यो ट्राफिकलाई फ्लो गर्न सक्षम बनेकोमा म सम्पूर्ण प्रति हार्दिक आभार साथै धन्यवाद व्यक्त गर्दै र आउँदो दिनमा पनि यस्तो खालको समस्यामा सम्पूर्णको पक्षबाट हामीले सहयोग पाउँछौँ भन्ने आशा राख्दै सम्पूर्णलाई फेरि पनि
आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र विशेष चालकवर्गहरूलाई चाहिँ म यो के सूचित गर्न चाहन्छु भने डाक्टर ग्राम्स होम्स स्कुलको मुनि जुन चाहिँ एउटा होम्स ग्राउन्ड पस्ने एउटा बाटो छ है त्यो बाटोको जस्ट मास्लोपट्टि चाहिँ त्यो छेउ चाहिँ माथिदेखि नै क्र्याक भएको छ है त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ उक्त बाटो हिँड्दाखेरि अलिकति होसियारीपूर्वक हिँडिदिने पनि म तपाईँहरूलाई यस च्यानलको माध्यमद्वारा अवगत गराउन चाहन्छु धन्यवाद।